Namami Buddhang Gunasagarantang, Namami Dhammang Sugadena Desitang, Namami Sangang Muniraja Savakang. Namo Buddhaya, Namo Dhammaya, Namo Sangaya. Shradhalu Upasaka Upasika Tatha Sadharma Premi Mahanubhavaru, Aja Miti 77 कार्तिक 27 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको सधर्म देशना लिएर म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरुलाई मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु र उपासक उपासिकाहरु आज हाम्रो फेसबुक लाइभ धर्म देशनाको 600 भाग र 600 भाग पुग्दै गर्दाखेरि हामीले एउटा विषयवस्तु उत्थान गरेका छौं हिजो मुखअष्टमीको विषयमा केही जानकारी त मैले दिइसकेको छु है अलिकति सानो सानो मैले चाहिँ देशना त गरिसके अब उपासक उपासिकाहरुले यो विरूपाक्षको कथा पनि सुन्न पाए हुन्थ्यो भनेर भनिएको हुनाले आज चाहिँ मैले चाहिँ कथाको देशनाको शीर्षक नै विरूपाक्ष भनेर राखेको छु अब आज चाहिँ अलिकति संक्षिप्तमा भए पनि धर्म देशना गर्नु पर्ला भनेर उपस्थित भइसके हैन अब हुन त थेरवार ग्रन्थहरुमा चाहिँ यो कथा यसरी नै उसरी नै भनेर उल्लेखित त पाइदैन यो त अब एउटा सुनि सुनाउ कथाहरु हुन् हैन हामीले सुनिर आएको अब होलान कहीं कतै यो उल्लेख पनि त छन् हैन अब त्यो हिसाबबाट चाहिँ त्यो कथा अनुसारको घटनाहरु पनि अहिले पनि हेर्न त पाइन्छ तर कुनै जातक अटकथा र त्यो सूत्रहरुमा यो कथा चाहिँ अब हामीले चाहिँ पढेको पाली भाषामा त्यो समावेश भएको त छैन त्यै पनि अब हाम्रो चाहिँ अब किमदन्ती जस्तो हैन तपाईको चाहिँ पौराणिक कथाहरु जस्तो उल्लेखित भएको एउटा मैले पनि पढेको एउटा सुनेको हैन मैले पनि यसो अध्ययन गरेर यो कथालाई चाहिँ अलिकति मैले तपाईलाई प्रस्तुत गर्न खोजे हुन त अब कथाहरु पनि मैले यो अलिकति खोज नीति गर्दै हेर्दाखेरि चाहिँ विभिन्न किसिमले देशना गरिएको पनि रहेछ यो विरूपाक्षको कथा हैन तर कथालाई जसरी घुमाए पनि अन्तत महादेव हैन शिव भन्नु पर्यो भगवान बुद्धको शरणमा गएको र भगवान बुद्धको शरणमा गएर नै रक्षा भएको अन्तिममा चाहिँ जसरी कथा देशना गरे पनि अन्तिममा निचोड चाहिँ त्यस्तै आउँछ हरेक कथाहरुमा चाहिँ हैन अब हुन त तपाईहरुले पनि सुन्नु भएकै होला यो कथा हैन अब हुन त अब अलिकति मात्रै जानकारी गरेर एउटा चाहिँ मैले भगवान बुद्धको जुन विषयहरु उल्लेखित गरिएको छ पशुपतिनाथ संघको हैन त्यसलाई चाहिँ अब भगवान बुद्धको मुकुट पञ्चबुद्धको अंकित त्यो मुकुटलाई चाहिँ त्यहाँ राखेर विभिन्न विधिविधानहरु गर्ने अहिले पनि चलन छ हिजो पनि पक्कै गरियो होला त घटनाक्रम मैले चाहिँ धेरै समय लिन्न आज पनि अलि शनिबार भएको हुनाले अब तपाईहरु पनि अलिकति व्यस्तै हुनुहुन्छ होला हैन भन्देको पनि अब कठिनमा अलिकति आज चाँडै जानु पर्ने पनि भएको छ हैन अनि त्यसैले तपाईहरुलाई चाहिँ म सरसर्ती संक्षिप्तमा यो विरूपाक्षको कथा चाहिँ सुनाइहाल्छु हैन यो चाहिँ अब पौराणिक कथा भनौ किमदन्ती भनौ हैन ऐतिहासिक विषयवस्तुहरु भनौ आदि इत्यादिमा चाहिँ समावेश भएको यो कथा हैन तपाईहरुले जातक हो कि टम्पत अथ कथा हो कि कुनै सूत्र हो कि भन्नु होला त्यस्तो चाहिँ होइन यो तै पनि यो चाहिँ अब समसामयिक विषयहरुमा समावेश भएको कथा विरूपाक्ष तपाईको चाहिँ अब कसैले चाहिँ धेरै कथाहरु मिश्रण हुन्छ यसमा हैन अब कसैले चाहिँ तपाईको चाहिँ नेपालमा धर्मदत्त राजाको शासनकाल नै भनेर तोकिएको छ कसैले चाहिँ हैन अब कसैले चाहिँ शासनकाल तोकिएको पनि छैन कथामा चाहिँ
अब कसैले चाहिँ धर्मदेशना त्यो कथामा चाहिँ विरूपाक्ष हैन एक किसिमले चाहिँ तपाईको सुन्दर किराती थिए भन्ने पनि उल्लेखित पाइन्छ अब त्यो कतिको सत्य हो त्यो त तपाईको खोजनीतिको विषय नै हो अब कसैले चाहिँ आमासँग खटपट भएर बाहिर निस्किएको भनेर भनिएको छ हैन कसैले चाहिँ त्यस्तो भनिएको छैन आफ्नो आ बुबाको खोजीमा निस्किएको छ भनेर कथा चाहिँ त्यसरी चाहिँ दुई धारले तीन धारले त्यो गएको देखिन्छ मैले चाहिँ धेरै कथाहरू पनि अध्ययन गरे यसको विषयमा हैन कसैले 12 वर्षको उमेरमा घर छोडे बाहिर निस्कियो भनेको छ भने कसैले 60 वर्षको उमेरमा घर छोडेर निस्केको भन्ने कुरा पनि छ तै पनि मैले चाहिँ तपाईहरुले चाहिँ अलिकति मिलाएर तपाईहरुले देशना गर्नु पर्ला यो चाहिँ अब ठ्याक्कै पाली साहित्यमा उल्लेख भएको नभएर मैले ठ्याक्कै भन्न त मिलेन हैन तै पनि चाहिँ घटनाक्रम चाहिँ कस्तो रहेत त भन्दाखेरि विरूपाक्ष भनेको पछि मात्र नाम भएको हो एउटा विरूपाक्ष भनेको चाहिँ एउटा गरीब परिवारमा जन्मेको रहेछ कथा अनुसार है यो पनि सुनेको अनि गरीब परिवारमा जन्मेको कारणले गर्दाखेरि उसको पिता चाहिँ परिवारलाई पालन पोषण गर्नको निमित्त अब कमाईको सिलसिलामा टाडा पैसा कमाउनको निमित्त जाँदो रहेछ अब घर परिवारमा सुख शान्ति होस् भनेर बाहिर गएर पैसा कमाउन जादै गर्दाखेरि धेरै वर्ष बितिसकेको बुवाको अत्तोपत्तो भएन न मान्छे फर्कियो न कुनै सन्देश आयो न कुनै पैसा नै आयो यतापट्टि आमा र विरूपाक्ष दुखको दुखै रहेछ अझै त दुख रहेछ त्यसमाथि पनि पिता चाहिँ पैसा कमाउने हिसाबले बाहिर जाँदाखेरि दुख थपिनु त स्वाभाविकै हो एक किसिमले पैसा पनि लिएर बुवा फर्केको पनि होइन अब भनिएको छ विरूपाक्ष सानो छदै गएको त बिस्तारै विरूपाक्ष पनि हुर्किदै गयो दुख सुख गर्दै आमाले हुर्काए भन्नु पर्यो अब कथा अनुसार चाहिँ भनिएको छ 7 वर्ष पुगेसकेपछि अलिकति जान्ने बुझ्ने भइसकेपछि आफू उस त्यो बच्चाले बालकले विरूपाक्षले आफ्नो पितालाई खोज्न थाले त खोज्न थालिसकेपछि आमा चाहिँले त बुबाको विषयमा सबै जानकारी दिए पालन पोषणको लागि धन सम्पत्ति आर्जनको लागि बाहिर कामको सिलसिलामा गएका रहेछन् अब कति कसैले चाहिँ 12 वर्षको उमेरमा 12 वर्ष पुगेपछि आमालाई सोधिए भन्नेको पनि पाइन्छ हैन तर जे होस् विरूपाक्ष अलिकति जान्ने बुझ्ने भएर आइसकेपछि आफ्नो पिताको अत्तो पत्तो नभएको कारणले गर्दाखेरि विरूपाक्षले के सोचे त भन्दाखेरि त्यसो भए जुन स्थानमा बुबा धन आर्जनको लागि जानु भएको हो त्यो स्थानमा म पनि जान्छु यदि बुवा जिउँदै हुनुहुन्छ भने बुवालाई म सँगै लिएर आउँछु आमा हाम्रो दुःखका दिनहरू अनि चाहिँ सकिने छ यत्रो वर्ष भइसकेपछि पनि नआएको भयो भने कतै केही भएको भए उहाँको के भएको बितेको भए उहाँहरूको दाह संस्कार गरेर भए पनि आउनु पर्ला नत्र भने त कुनै न कुनै खबर त आउनु पर्ने हो बुवाको के पनि खबर आउनु आएको छैन भने आमा मलाई बिदा दिनुहोस् म बुवालाई खोजी गर्न जान्छु भनेर चाहिँ विरूपाक्ष घरबाट निस्केको रहेछ आमाको आमाले खूब रोक्न प्रयास गरे किन त भन्दाखेरि एक त आफ्नो श्रीमान छैन अब धेरै वर्ष भयो बितिसक्यो दुःख सुख गरेर छोरालाई हुर्काएको अब छोराले पनि छोडेर जाने भइसकेपछि त आमा चाहिँलाई दुःख हुने स्वाभाविकै भयो तर छोरा विरूपाक्षले मानेन त विरूपाक्षले मानेन ऊ चाहिँ गछ बुवाको खोजीमा निस्किएछ हैन अब विरूपाक्ष एकदम सुन्दर एकदम बलवान हैन शक्तिशाली थियो भनेर पनि उल्लेखित पाइन्छ किन त भन्दाखेरि अलिकति पछिको घटनाले पनि यो पुष्टि हुन्छ त्यसपछि
गएछ। छोराले पनि पिताको खोजी गर्दै समय धेरै बिताएछ। अब सानो उमेरमा गएको, अब भन्न त 60 वर्षको उमेरमै ठुलो भएको हिसाबले आफ्नो बुवाको खोजी गर्न गएको, युवा अवस्था पुगेछ तै पनि पिताको खोजी नीति गर्दाखेरि कहीँ कतै भेटेको होइन, होइन यता सोधियो उता सोधियो, कहीँ कतै यस्तो छ कि उस्तो छ कि भनेर कहीँ कतै त्यो हाउ भाउ होइन त्यो खोज नीति गर्दाखेरि पनि कहीँ कतै नपाएको हुनाले समय मात्रै खेर गयो, समय बित्यो। अब बालक कालमा गएको वीरूपाक्ष ठुलो भएछ, युवा अवस्थामा पुगिसक्यो तैपनि पितालाई भेटेको होइन। तर एउटा चाहिँ मनमा के अडिस्थान गरेछ त भन्दाखेरि, म बुवालाई जसरी भए पनि फेला पार्छु पार्छु भन्ने चाहिँ मनमा ठुलो अठोट लिएर गएको, तर पाइएन। हिँड्दै खोज्दै जाँदै गर्दाखेरि चाहिँ एउटा जङ्गलको एउटा ओदार भनिएको छ होइन, गुफा जस्तो त्यहाँ पुगेको छ। त धेरै समय बितिसकेको हुनाले चाहिँ आमा चाहिँले पनि के सोचे त भन्दाखेरि, अब आफ्नो श्रीमान होइन वीरूपाक्षको पिता पनि धन आर्जनको क्रममा कता गयो हरायो, छोरा खोज्न गएको धेरै समय बित्यो, न छोराको पत्तो छ न श्रीमानको पत्तो छ, के होला कसो होला, म एक्लै मात्र के बस्नु, म पनि खोजनीति गर्छु भनेर आमा चाहिँ पनि आफ्नो छोराको खोजनीतिमा हिँडेको रहेछ। धेरै समय बितिसकेको कारणले गर्दाखेरि, समय त धेरै बितिसक्यो, ऊ पनि आमा चाहिँ पनि हिँड्दा हिँड्दै जङ्गल पहाड यस्तो धाउँदा धाउँदै अन्तिममा चाहिँ त्यही ओढारमा रात बिताउन पुगेको रहेछ। सन्जोगको कुरा के हो त भन्दाखेरि, रातिको त्यो समय अँध्यारो थियो रे भन्ने कथामा उल्लेखित पाइन्छ है। अब वीरूपाक्षले पनि अब धेरै समय बितिसकेको, एक त उसको रूपहरू पनि परिवर्तन भइसकेको अलिकति होइन, त्यसमाथि अब आमा चाहिँ पनि अब अर्धवयस्य भइसके, त्यति बेलासम्ममा अब अँध्यारो समय थियो, अनि दुवैजना एउटै ओडारमा बसेको हुनाले चाहिँ उनीहरूले एकअर्कालाई चिनेन छ। अब चिनेन छ त्यसैले उनीहरूको चाहिँ एउटा अकस्मात उनीहरूको एउटा ठुलो के घटना घट्यो त भन्दाखेरि, वीरूपाक्ष र त्यो उसको आमा जो छ पहिला त चिनेको थिएन, उनीहरूले त्यही ओढारमा त्यही गुफामा रात बिताएछ, उनीहरूको बिचमा चाहिँ काम बासनाको कारणले सहवास पनि भएछ। अब समय परिस्थिति त्यस्तो भइयो होला होइन, अब वीरूपाक्ष पनि युवा अवस्थामा थियो, उसको अब आमा चाहिँ पनि अब अर्धवयस्य परिस्थितिमा थियो, अब एकान्त थियो, अँध्यारो उस भएको कारणले रात उनीहरूले सँगै बिताएछ। भोलि बिहान समय भयो, हामीले चाहिँ रात बिताएको कोसँग रहेछ, पहिला त थाहा थिएन, को कसो चिन्जान पनि थिएन, एकापसमा राम्रोसँग चिना पर्ची पनि नभएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ सँगै उनीहरूले रात बिताएछ। त्यो हिसाबले भोलि बिहान यसो कोसँग हामीले रात बिताएको रहेछौँ भनेर एक आपसमा चिना पर्ची गर्दाखेरि उनीहरूले के थाहा पाए त भन्दाखेरि, हामीहरूले यो ओडारमा सँगै रात बिताएका त आमा र छोरा पो रहेछ भन्ने कुरा दुवैजनाले थाहा पाए। त्यस्तो एउटा अवस्था थाहा पाएपछि वीरूपाक्षलाई मनमा साह्रै दाह भयो, ओहो मैले चाहिँ ठुलै अपराध पो गर्नु हुन पुगेको रहेछु, मैले आफ्नो आमालाई पनि चिन्न सकेन, आमाले पनि आफ्नो छोराले पनि चिन्न सकेन, कस्तो घटना हुन गएको रहेछ भनेर मनमा चाहिँ साह्रै दाह भएको रहेछ। अब यो अन्जानमा भएको परिस्थितिवश भएको होइन, चाहेर भएको होइन, अब यात्राको क्रममा थियो र अब ओदारमा दुवैजना सँगै पर्न आयो, रातिको समय अँध्यारो पनि थियो, चिना पर्ची नभएको कारणले यस्तो घटनाहरू घट्न गयो।
अब यस्तोमा के दा हुनु के हुनु अब अन्जानमा भएको परिस्थितिवश भएको भनेर चाहिँ एकाबसमा छलफल गर्दाखेरि पनि विरूपाक्षले आफ्नो मनलाई सम्झाउन सकेन। उसलाई चाहिँ ओहो मैले त आमासँग पनि यस्तो चाहिँ सम्बन्ध रहन गयो मबाट चाहिँ ठुलो अपराधै भयो भनेर विरूपाक्षको मनमा चाहिँ दाहा भएर कसरी मैले चाहिँ यो गरेको पापलाई मोचन गर्न सकिन्छ निवारण गर्न सकिन्छ होला होइन मबाट ठुलो पाप भयो भनेर मनमा धारण गरेर हिँडेको रहेछ। अब हेर्दै जाँदाखेरि विरूपाक्षले अब कसलाई के गरेर यो पापलाई मोचन गर्ने उपाय खोज्नु पर्ला भनेर सोध्दै जाँदाखेरि चाहिँ महादेव पशुपतिनाथलाई भेटेको रहेछ। अनि महादेव सबैले मान्ने रहेछ मान त्यति बेला है सबैले मान्ने रहेछ कथा अनुसार है यो कथा अनुसार त्यसरी लेखेको छ भनिएको छ। अनि महादेवलाई भेटेछ महादेवलाई भेटेपछि भो महादेव ल मैले चाहिँ यस्तो यस्तो कुकर्म मबाट हुन गयो अब मलाई चाहिँ साह्रै दाह भयो मैले चाहिँ पाप गरेकै हो मैले चाहिँ यो पापलाई मोचन गर्नु पर्यो के गर्दाखेरि मैले गरिएको यो हो पाप चाहिँ मोचन हुन्छ होला भनेर चाहिँ महादेवलाई चाहिँ प्रार्थना गरेको रहेछ। महादेव पनि भाङ खाएर लत्थ परेको भन्ने कथा पनि छ त्यहाँ होइन। अनि महादेवले चाहिँ के भनेछ त भन्दाखेरि ए त्यस्तो भएको रहेछ ल तिम्रो कायबाट भएको त्यो चाहिँ पाप कर्मलाई मोचन गर्ने हो भने 12 धारणी तामा तताएर पिदेऊ त्यसपछि तिम्रो पाप मोचन हुन्छ भनेर भनिदिए। कसैले त 12 धारणी भनेर पनि लेखेको छ धारणी त नहोला होइन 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 12 पाथी भनेर लेखेको छ होइन यहाँ चाहिँ कथामा चाहिँ अब 12 धारणी भनेर भनेको छ 12 धारणी भनेको तामा त धेरै पो हुन्छ त होइन। अब महादेवले चाहिँ भाङको सुरमा भनेको होला त्यो होइन कस्तरी भन्यो होला अब चाहिँ पाप मोचन पनि अब तामा पिएर पाप मोचन हुने भन्ने कुरा त त्यो नहोला तैपनि त्यहाँ त्यहीँ कथामा चाहिँ महादेवले त्यहीँ पशुपतिनाथले त्यसो भन्यो भन्ने चाहिँ उल्लेखित पाइन्छ विरूपाक्षलाई। अब त्यति बेलासम्म यो के भन्छ विरूपाक्षको अब जवान पनि भइसक्यो एकदम बलवान सुन्दर पनि थियो रे उसलाई त के लागेको थियो त भन्दाखेरि होइन हो अब महादेव जस्तो मान्छेले होइन देउताले भनेको कुरा त पक्कै होला नि भनेर अब तामा नै पिउने त्यसको आँट पनि आयो रे भनेपछि एकदम शक्तिशाली पनि रहेछ त्यो त्यसपछि विश्वास गरेर एउटा भाँडोमा चाहिँ 12 धारणी तामा टटाउन थाले। अब चाहिँ म पापबाट मुक्त हुन पाएँ पाप मोचन हुने भयो भनेर खुसी भएर तताउन थाले। समय बित्दै गयो अब टाट्यो होला पक्कै पनि अब त खानु पर्यो भनेर चाहिँ त्यो पकाएको भाँडोमा तामा तात्यो कि तातेन भनेर यसो त्यो बिर्को खोलेर चाहिँ त्यो भाँडोबाट यसो हेरेको के थियो अब त्यो तामा भनेको त धेरै राप हुन्छ नि त उपासको उपासिकाहरू होइन त्यो बिर्को के खोलेको थियो त्यो तामाको रापले त झ्वापै मुहार यसो हेरेको होला अब त्यो रापले चाहिँ मुहारभरि पोलेछ कि पोलेपछि त्यो रापले त्यसरी पोलेपछि त त्यस्तो सुन्दर अनुहार भएको त्यो विरूपाक्षको मुहारै कुरूप भएछ कि त्यो रापले मात्रै कुरूप भएछ। त्यसपछि त सुन्दर अनुहार भएको त्यो विरूपाक्ष चाहिँ अब कुरूप भएको कारणले गर्दाखेरि नै त्यही तामाको रापले रूप कुरूप भएको कारणले गर्दाखेरि नै उसको नामै विरूपाक्ष हुन गएको भन्ने पनि उल्लेखित गरिएको छ है त्यसरी चाहिँ कथामा प्रस्तुत गरिएको छ। त्यसपछि चाहिँ उसको कुरूप भयो विरूपाक्ष भयो अनि उसले के सोचे त भन्दाखेरि ओहो यो महादेवले मलाई पाप मोचन गर्ने कस्तो उपाय दियो बाबा यो जाबु यो तामाको रापले मात्र त यस्तो अनुहार डढ्ने रहेछ भने साँच्चैकै मैले यो तामा पिएको भए त त्यो पनि 12 धारणी मैले पियो भने त मेरो त ज्यानै जाने रहेछ त त्यस्तो पनि देउता हुन्छ पाप मोचनको त्यस्तो पनि मार्ग सिकाउँछ कस्तो होला
भनेर उसलाई महादेवसँग पनि उसलाई चाहिँ अब द्वेष उत्पन्न भएछ, मलाई त मार्न खोजेको पो रहेछ त यसले, यस्तो पनि देउता हुन्छ सबैले मान्ने, हाँ झन् देउताले भनेको भनेर चाहिँ मैले गरिहेरेको त धन्न मैले बिर्को छोपेर तताएर चाहिँ मैले हेर्न पुगेँ, नत्र भने त म त मेरो त ज्यानै जाने हो, मलाई त ज्यान लिने प्रयास पो गरेको रहेछ त त्यसले भनेर रिस रिस यानि कि द्वेष क्रोध जगाएर हिँडेको बेलामा भगवान् बुद्धलाई भेटेको रहेछ। अब नभन्दै आफूलाई त पाप त मोचन गर्नु नै छ, पहिला मेरो पाप नै मोचन गरौँ त्यसपछि त्यो महादेवलाई देखा जाएगा भन्ने उसको मनमा थियो रहेछ। त्यसपछि यो महादेवको शरणमा गएर भएन, उसले उपाय दिएन, अब शान्त दान्तको करुणा चित्त करुणावान बुद्ध कहाँ जानु पर्यो भनेर ठ्याक्कै बुद्ध भेटेछ। बुद्धको शरणमा गएर विरूपाक्षले आफूले गरिएका कुकर्महरूको होइन अब आफूले भइएको त्यो गल्तीहरूको दोषहरूको त्यो पाप सम्झिएको त्यसलाई चाहिँ मोचन गर्ने उपाय खोजे। महादेवकोमा त ज्यानै जाने जस्तो कुरा भयो त। त्यसपछि भगवान् बुद्धले चाहिँ विरूपाक्षलाई नै कल्याण गर्नको निमित्त अब यहाँ चाहिँ कथा अनुसार भगवान् बुद्धको चरित्र अनुसार त अब कसलाई कसरी कल्याण गर्ने भन्ने उपाय कुशलता अप्नाएर भगवान् बुद्ध पाल्नुहुन्छ नि त, पक्कै पनि भगवान् बुद्ध त्यहाँ आउनुभयो होला कथा अनुसार। अनि विरूपाक्षले पनि भगवान् बुद्धको शरणमा गएर भगवान् बुद्धले भनेछ, मलाई पाप मोचन गर्न मैले के गर्नु पर्ला, मैले चाहिँ अन्जानमा मैले मेरो यस्तो गल्ती भयो, अब मलाई मनमा चाहिँ यो पाप गरेँ भन्ने जस्तो लाग्यो, मैले के गर्दाखेरि चाहिँ मेरो मन शान्त हुन्छ पाप मोचन हुन्छ भनेर चाहिँ भगवान् बुद्धले प्रार्थना गरेछ। अनि भगवान् बुद्धले पनि विरूपाक्षप्रति करुणा चित्त राखेर के भनेछ त भन्दाखेरि एउटा बोडी चित्त माला दिएर विरूपाक्षलाई के भनेछ, ल यो जप यो बोडी चित्त माला लिनु, यसलाई जप गर्नु, अब भगवान् बुद्धको जप गर्ने हिसाबमा त भन्ने हो भने अरहङ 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 होइन अब त्यस्तै होला, त्यसमा चाहिँ त्यो जप गरे भनेर मैले लेखेको छ, यो जप गरे त्यो जप गरे कुन चाहिँ ध्यान साधना गरे भन्ने उल्लेखित त पाइँदैन, कथाहरूमा त्यस्तो भन्दैन पनि, अब पाली साहित्यमा उल्लेख भएको भए त त्यस्तो भन्थ्यो, अब यो त हाम्रो ऐतिहासिक जस्तो होइन दन्त्यकथा जस्तो किंवदन्ती जस्तो कुराहरू भयो। त्यसपछि भगवान् बुद्धले के भन्नुभयो त विरूपाक्षलाई, जबसम्म यो जपमाला चाहिँ खुइलिँदैन होइन तबसम्म यो जपमाला गर्दै जानु, जुन बेला यो जपमाला खुइलिन्छ तब तिम्रो पाप मोचन हुन्छ, त्यसैले एकचित्त राखेर यो जप यो मालालाई जप गर्नु, बोडी चित्त मालालाई जप गर्नु भनेपछि भगवान् बुद्ध उसले ध्यानै सिकाएको रहेछ वास्तवमा होइन। अनि अब महादेव पशुपति नारायणको त विश्वासै रहेन, ज्यानै लेला जस्तो भइसकेको, ए यति गरेर चाहिँ पाप मोचन हुने हो भने त धेरै सजिलो पो रहेछ त, यो तामाको त खानु परेन, रापले त मुख दर्ने त गर्नु परेन, ल ठिकै छ भगवान् शास्ता भनेर चाहिँ अब गुरु होइन ठानेर तपाईँले जुन उपाय दिनुभयो त्यो म अवश्य पनि गर्छु भनेर बागमतीको किनारामा गएर जप गर्न थाल्यो। त्यसपछि जप गर्न थाल्दै समय बिताउँदै गर्दाखेरि त यसो आफ्नो जपमाला हेर्छ, जपमाला त खुइलिएकै होइन खुइलिएकै होइन, अनि उसलाई त दिक्क लाग्यो, है यो जपमाला कहिले खुइलिन्छ, धेत यो पनि होइन कि क्या हो, उसलाई त अविश्वास पनि भयो। अनि जपमाला छोडेर त्यो बागमतीको किनारामा हिँड्दै गर्दाखेरि एउटा चाहिँ भनिएको छ, एउटा चाहिँ भिखारी बच्चा पनि भनिएको छ, एउटा गरिब बच्चा पनि भनिएको छ, जस एउटा बच्चा चाहिँ कस्तो भन्दाखेरि लुगासुगा फाटेको एउटा बच्चाले चाहिँ एउटा फलामको पाटालाई त्यो ढुङ्गामा चाहिँ त्यो घोटिरहेको रहेछ। अनि त्यो विरूपाक्ष पनि वैराग्य भएर होइन खोइ जपमाला जपेर पनि खोइ पाप मोचन होला र खुइलिएकै होइन खुइलिएकै होइन कति जप गरिसक्यो खुइलिएकै होइन भनेर चाहिँ त्यहाँबाट हिँड्दै जाँदाखेरि त्यस्तो बच्चाले देखेछ। अनि त्यो विरूपाक्षले त्यो बच्चाले सोधेछ, किन बच्चा बाबु यो चाहिँ फलामलाई घोटिएर चाहिँ ढुङ्गामा यसरी फलामलाई घोटिएर के गर्न लागिरहेको तिमीले भनेर सोधेँ। अनि त्यो बच्चाले के जवाब दिए त भन्दाखेरि, अब मेरो यो लुगाहरू फाटिएको छ त्यसैले मलाई लुगा सिउनु छ, यो फलामको यो पातालाई खोटिँदै खोदिँदै म यो फलामलाई चाहिँ सियो बनाउँछु,
अनि त्यही सियोले चाहिँ म यो लुगा सिउँछु र फाटेको लुगालाई म राम्रोसँग तालेर म चाहिँ लगाउँछु भनेर त्यो बच्चाले भनेछ। विरूपाक्षलाई चाहिँ अजीब लाग्यो, अद्भुत आश्चर्य लाग्यो। ओहो, एउटा फलामलाई घोतिँदै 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 यो बच्चाले त आफ्नो लुगा सिउनको निमित्त सियो बनाएर चाहिँ तपाईँको लुगा सिएर लगाउँछु भन्छ भने त ओहो, यो बच्चाले त कति मिहिनेत गर्नु परेको रहेछ, साह्रै उद्योगी रहेछ त यो बच्चा। अनि विरूपाक्षले के सोचे, एउटा बच्चाले त यस्तो उद्योग गर्न सक्छ, यस्तो चाहिँ मिहिनेत गरेर चाहिँ होइन, अब त्यो फलाम के त्यो खोज्दै खोज्दै कहिले बन्छ त्यो सियो फलामको पाता, त्यो पनि ढुङ्गामा, त्यो त धेरै समय लाग्छ, उसले त मिहिनेत त गरिरहेकै छ। विरूपाक्षलाई कस्तो लाग्यो त भन्दाखेरि, एउटा बच्चाले यस्तो उद्योग गर्न सक्छ भने मैले यो जा अब एउटा चाहिँ चाहिँ यो जप गर्ने, यो माला जप गर्ने, यो बोडीचित्त माला जप गर्ने किन नसक्नु भनेर फेरि चाहिँ बागमतीको किनारामा गएर फेरि जप गर्न थाले। भनिन्छ त्यो बच्चा चाहिँ भगवान् बुद्धको रूप हो भनेर उल्लेखित पनि पाइन्छ। त्यो भगवान् बुद्धको रूप आएर नै विरूपाक्षलाई आफ्नो ध्यान कार्यमा जप कार्यबाट विमुक्त नहुनु नहोस् भनेर चाहिँ भगवान् बुद्धले रूप लिएर बालकको रूप लिएर त्यसरी चाहिँ विरूपाक्षलाई एउटा चाहिँ ऊर्जा दिनको निमित्त आएको भनेर पनि उल्लेखित पाइन्छ। फेरि जप गर्दै बसे जप गर्दै त्यस्तो घटनाहरू धेरै भएको छ, मैले दुई तिनवटा मात्रै भन्छु। अनि फेरि त्यहाँबाट जप गर्दै गयो, यसो हेर्छ तपाईँको जपमाला त खुइलिएकै होइन, खुइलिएकै होइन, हो खुइलिँदैन होला भयो भनेर त्यहाँबाट आएछ होइन। त्यसपछि आउँदै गर्दाखेरि चाहिँ यहाँ फेरि त्यो बगरमा होइन, उसले छोडेर बगरमा आएछ। अनि आइसकेपछि त्यहाँ चाहिँ उसले के देखे त भन्दाखेरि, एउटा मान्छेले त्यो सियोले त्यो रुखलाई चाहिँ घोची घोची त्यो रुखलाई थाल्नको लागि घोची घोची त्यो सियोले घोचेर रुख थाल्छु भनेर मिहिनेत गरिरहेको एउटा मान्छे भेटेछ। अनि त्यो विरूपाक्षले सोधे, के गरिरहनु भएको तपाईँले त सियोले खोजेर रुखलाई के गर्नु लाग्नु भएको भनेर सोधे। अनि त्यो मान्छेले के भने त भन्दाखेरि, म चाहिँ यो रुखलाई चाहिँ सियोले खोची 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 यो रुख थाल्न खोजेको होइन, भाँच्न खोजेको भनेर भनेछ। अब सियोले खोजी खोजे रुखै थाल्न खोज्ने कति मिहिनेत लाग्ला होला त्यो त्यो मान्छेलाई, हो र त्यसै गर्न खोजेको हो र तपाईँले, हो म त सियोले खोजेर यो रुख थालिदिन्छु, म समय त धेरै लाग्ला नि फेरि, अँ जति लाग्योस् म तर म सियोले घोचेरै गर्छु। ए भनिएको छ अब ठुलो त्यो हतियारले काट्यो भने दुख्ला रुखलाई भनेर पनि भनिन्छ भन्नेको पर्छ, सियोले भए अलिअलि अलिअलि घोचेर चाहिँ होइन उसलाई बिस्तारै भाँच्न पाइएला भनेर पनि भनिएको छ। जो सियोले घोचेर रुख थाल्न खोजिएको त्यो मान्छेलाई देखेपछि विरूपाक्षले के सोचे त, ओहो यो मान्छेले जा अब एउटा सियोले घोजी घोजी त रुख थाल्ने चाहिँ त्यस्तो मिहिनेत गर्न सक्छ भने म त बागमती किनारमा बसेर मजाले जप मात्र गर्नु त हो नि, मलाई त खासै गाह्रो कुरा होइन, हैट त्यत्रो मिहिनेत त गर्न सक्छ भने म त विरूपाक्ष हो नि त, म किन गर्न नसकौँला भनेर चाहिँ फेरि बागमती किनारमा गएर त्यो जप बोडी चित्त माला लिएर फेरि भगवान् बुद्धले दिनुभएको ध्यान गर्दै जप गर्दै बस्न थाल्यो। धेरै समय बित्यो, समय बिताउँदाखेरि पनि जपमाला त खुइलेकै होइन खुइलेकै होइन। अनि त्यसपछि नखुइलिएपछि फेरि उसलाई चाहिँ विरक्त भएछ, फेरि होइन होला भन्ने जस्तो, मलाई यो भगवान् बुद्धले पनि छकायो कि के हो भने जस्तो पनि भयो। फेरि विरक्त भएर त्यो जपमाला छोडेर फेरि आएछ बगरै आउँदाखेरि चाहिँ एउटा पोखरीमा चराहरूले पानी भरेको त्यो पोखरीबाट अर्को सुक्खा भएको पोखरीमा आफ्नो त्यो त्यो चराहरूको चुच्चोबाट पानी टिपेर अर्को पोखरीमा हालिरहेको देखेछ। अचम्म लाग्यो, के गरेको होला भनेर चाहिँ सोधनीति गर्दाखेरि थाहा पाएछ, सुक्खा पोखरीमा पानी भर्नको निमित्त चराहरूले त्यो चुच्चोले पानी ओसारिरहेको थाहा पाएछ। ओहो उसलाई त अचम्म लाग्यो, ओहो यो जाबु चराहरूले त आफ्नो चुच्चोले पानी लिए सारेर चाहिँ पोखरी भर्ने त्यस्तो मिहिनेत गरिरहन सक्छ भने म त विरूपाक्ष हो नि, जाबु त्यहाँ बागमती किनारमा बसेर मैले चाहिँ यसरी बोडी चित्त मारेर जप गर्न किन नसक्नु,
म त अब चाहिँ म उठ्दै उठ्दैन, जबसम्म यो माला खोलिँदैन तबसम्म म उठ्दै उठ्दैन भनेर त्यहाँबाट उसले सोचे। त्यो एउटा चाहिँ गरिब होइन, अब कतै कतै माग्ने पनि भनिएको छ, त्यस्तो एउटा चाहिँ बालकले त आफ्नो होइन त्यो पाता फलामको पातालाई त्यो ढुङ्गामा खोतेर सियो बनाउने जस्तो उद्योग गर्न सक्छ। एउटा सियोले कोटी कोटी होइन घोजी घोजी रुख थाल्ने त्यस्तो उद्योग गर्न सक्छ, र अर्को एउटा चराहरू जस्तो होइन त्यस्तो पन्छीहरूले त तपाईँको चाहिँ आफ्नो त्यो चुच्चोले पानी ओसार्दै पोखरी भर्ने अभ्यास गर्न सक्छ भने म त विरूपाक्ष हो नि त, मैले किन नसक्नु भनेर जप गर्दै बसेँ। अब त म उठ्दै हुँदैन जसरी भए पनि म बताएँ। त्यो सम्पूर्ण विषयवस्तुहरू जति पनि त्यहाँ देखिएका ती घटनाक्रमहरू त्यो सबै भगवान् बुद्धको प्रतिरूप भनेर भनिन्छ। भगवान् बुद्धले विरूपाक्षलाई कल्याण गर्नुको निमित्त आफ्नो कार्यबाट होइन विरक्त नहुन नगर्नको निमित्त एउटा ऊर्जा प्रेरणा दिनको निमित्त भगवान् बुद्धले त्यो कार्यहरू चाहिँ उपाय कुशलता अप्नाएको भनेर पनि उल्लेखित पाइन्छ त्यहाँ। अब भगवान् बुद्धको देशना अलिकति उहाँको चाहिँ अरूको लागि उपकार गर्ने विभिन्न प्रकारहरूमध्येमा यस्तै प्रकारले पनि पाली साहित्यमा उल्लेखित त पाइन्छ यस्ता विभिन्न उपायहरू गर्ने त यस्तो मात्रै तपाईँहरूले चाहिँ अहिले सुन्नुभयो होला। तर जे होस् कल्याण गर्नुको निमित्त भगवान् बुद्धले विभिन्न मार्गहरू उहाँले चाहिँ खोज्नुहुन्छ। त्यसपछि उरूपाक्ष चाहिँ त्यहाँ बस्दै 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 अब त म उठ्दै उठ्दैन अब त म गर्छु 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 आफ्नो मनमा कहिले चाहिँ अलिकति शिथिलता उत्पन्न हुने बित्तिकै आफूले देखेको त्यो दृश्यहरू होइन एउटा धागोले पनि फट्किरी काटिरहेको पनि छ एउटा घटना, मान्छे दुईटा मान्छेले चाहिँ त्यो धागोले फट्किरीहरू काटिरहेको त्यो पनि देखेको थियो होइन। जे होस् त्यस्तो घटनाहरू चाहिँ देखेछ। आफ्नो मन स्थिर नहुने बेलामा होइन शिथिलता आउने बित्तिकै त्यो घटनाहरूलाई सम्झिने रहेछ के त्यो विरूपाक्षले, अनि फेरि त्यो जप गर्न थालिहाल्छ। जप गर्दै बस्छ, अन्तत धेरै समय बाद जुन बोधिचित्त माला छ त्यो खुइलिने गरी विरूपाक्षले चाहिँ जप गरेछ। भगवान् बुद्धले दिनुभएको त्यो ध्यान साधनामा लिन भएर चाहिँ त्यो चाहिँ जप गरेर आखिरमा खुइलेछ। त्यो खुलिसकेपछि चाहिँ विरूपाक्षको मन शान्त भयो, आनन्द भयो, ओहो म पापबाट मोचन भयो, मेरो पाप मोचन भयो। त भगवान् बुद्धले मलाई चाहिँ यो चाहिँ यसरी त्यहाँ ध्यान बसेर होइन यसरी जपमाला गर्नु खुल्न खुलिएसम्म भनेर भन्नुभएको छ, मैले त गरेँ त, ओहो अब त होइन मनमा चाहिँ उसलाई खुसी भयो। एक किसिमले पाप मोचन भएर यतापट्टि खुसी भएको थियो, अनि भगवान् बुद्ध भनेको साँच्चैकै हो रहेछ बा, सकिने रहेछ, नसकिने काम त दिएको होइन रहेछ, ओहो यस्तो पो गुरु हुनुपर्छ त, यस्तो पो शास्त्र हुनुपर्छ त, ओहो धन्य धन्य भनेर भगवान् बुद्धलाई चाहिँ साधुवाद दिए। यतापट्टि उसलाई के विचार आयो त भन्दाखेरि यही काम गर्नको निमित्त त्यो हो पशुपतिनाथ त्यो देउताले मलाई चाहिँ बाह्र धार्ने तामा पिउनु भनेर चाहिँ त्यो ऊ गर्ने मलाई त मार्न खोजेको त्यसले, त्यस्तो पनि देउता हुन्छ म त्यसलाई बाँकी राख्दिनँ भनेर अनि द्वेष राखेर क्रोध राखेर त्यो विरूपाक्षले जहाँ जहाँ त्यो पशुपतिनाथको शिवलिङ्गहरू राखेको छ त्यहाँ त्यहाँ गएर चाहिँ लाताका लाता हिर्काएर चाहिँ सबै त्यो शिवलिङ्गहरू पट्काउन थाल्यो कि पशुपतिको क्षेत्रमा गएर। अहिले पनि त्यहाँ चाहिँ भाँचिएको त्यो पशुपतिको त्यो ढुङ्गाहरू भेटिन्छ अरे अहिले पनि, त्यो सबै त्यसले फुटेको कारण चाहिँ विरूपाक्षले लाताले हानेको भनेर पनि उल्लेखित पाइन्छ होइन। अब लाताले मात्रै हानेन होला, के गर्यो होला होला, ढुङ्गाले हान्यो होला, त्यो नाना थरीका जे होस् त्यो उसले फट्कायो जसरी हुन्छ त्यसरी फट्कायो भन्ने चाहिँ छ किंवदन्ती होइन। फत्काउँदै आए भक्तदुई आए अब चाहिँ शिवलिङ भएको सारा चिज भत्काउँदै अब त्यो महादेवलाई भेट्यो भने त त्यसलाई पनि लाताले हिर्काउँछु भन्ने चाहिँ सोच पनि आयो उसलाई। अब हान्दै गइसकेपछि हान्दै गइसकेपछि त्यो कुरा चाहिँ महादेवले थाहा पाएछ होइन, पशुपतिनाथले पनि थाहा पाएछ। अनि त्यो शिव महादेवलाई चाहिँ के लाग्यो त भन्दाखेरि लौ न यो विरूपाक्षले त अब त डरलाग्दो पनि भइसक्यो होइन। अब भनिन्छ डरलाग्दो भन्दाखेरि पनि जब उसले चाहिँ त्यो जब माला गर्दा गर्दै गर्दा गर्दै त्यो खुइलिएर गयो, उसको मन शान्त चित्त भएर आएको हुनाले चाहिँ उसको जुन रूप छ नि त्यो पनि रूप पनि जस्ताको तस्तै भयो भन्ने पनि उल्लेखित पाइन्छ है उपासक उपासिकाहरू चाहिँ। भगवान् बुद्धको त्यहाँ ध्यान साधनाले जुन उसको रूप कुरूप भएको त्यो पनि
स्वरूप नै भएर आएको पनि उल्लेखित पाइन्छ। त्यो आफ्नै ठाउँमा छ हैन। त्यसपछि विरूपाक्षले महादेव पशुपतिनाथलाई द्वेष राखेर त्यसले लाताका लाता हिर्केर शिवलिङ्ग र भाँचिँदै गइसकेपछि अब अगाडि भेटियो भने शिवलाई पनि लातालाई हिर्काउन सक्ने त्यो हिर्काउने भन्ने सोच आवश्यक रहेको रहेछ। अब त्यो शिवलाई चाहिँ पढ्यो आपट, ओहो मलाई चाहिँ अब यसले पनि मलाई चाहिँ अब प्रहार गर्ने भयो, मलाई चाहिँ भित्यास पार्ने भयो यो विरूपाक्षले, अब के गरौँ, आपट पर्यो विपद पर्यो, कहाँ जाउँ कसो गाउँ गरेर अब आफ्नो जीवन सुरक्षित गर्नको निमित्त प्रहारबाट बस्नको निमित्त पशुपतिनाथ शिव होइन महादेव चाहिँ अब भएन अब भगवान्को शरणमा जानु पर्यो भनेर अन्तिममा चाहिँ महादेव चाहिँ भगवान् बुद्धको शरणमा गएछ। भनेछ भगवान् बुद्धलाई सब विस्तार सुनाएछ, मलाई सुरक्षा गरिदिनु पर्यो भगवान् शास्ता, अब मलाई सुरक्षा गर्न सक्ने तपाईँ मात्रै हुनुहुन्छ, मलाई आरक्षण गर्नु, म तपाईँको शरणमा आएँ भनेर महादेव शिवले त्यसो भनेपछि भगवान् बुद्ध त करुणावान, जो व्यक्ति शरणमा आउँछ शरणमा आएको व्यक्तिलाई तपाईँले अपमान गर्नुहुन्न, शरणमा आएको व्यक्तिलाई तपाईँ निराश बनाउनुहुन्न रे होइन। त्यसैले भगवान् बुद्धले पनि शिवलाई नदराऊ चिन्ता नगर केही हुँदैन, सही शरणमा आएका छौ केही चिन्ता नगर भनेर चाहिँ भगवान् बुद्धले बुद्धको त्यो मुकुटलाई त्यो विरूपाक्षको शिरमा हालिदिए, ए सरी त्यो महादेवको शिरमा हालिदिएछ अरे के। अब भनिन्छ त्यो मुकुट चाहिँ पाँचवटा बुद्धहरू पञ्चबुद्ध भएको मुकुट भनेर पनि भनिन्छ, यो कथामा मात्रै है। अनि भगवान् बुद्धले चाहिँ त्यसरी विरूपाक्षलाई पनि मुकुट भगवान् बुद्धको मुकुट त्यसमा चाहिँ त्यो टाउकोमा चढाइदिइसकेपछि ल चिन्ता लिनु परेन, तिमी सुरक्षित छौ, नदराओ भयभीत नहो भनेर भगवान् बुद्धले सम्झाएछ। अब भगवान् बुद्ध जस्तो होइन देवताहरूका पनि देवता होइन, भगवान् बुद्ध देवताहरूका पनि गुरु शास्त्रले भनेको कुरा भएर महादेवलाई पनि ढुक्क भएर बसिरहेको रहेछ। यता विरूपाक्ष चाहिँ लात्तालाई लात्तालाई शिवलिङ्गलाई भाँच्दै यताउता गर्दै होइन खोजनीति गर्दै आउँदै गर्दाखेरि शिवलाई भेटेछ, पशुपतिनाथ महादेवलाई भेटेछ, यसो हेरे त टाउकोमा चाहिँ तपाईँको भगवान् बुद्धको मुकुट भएछ, यसो हेरेको त भगवान् बुद्ध रहेछ शिरमा, ओहो भगवान् बुद्धै पो हुनुहुँदो रहेछ होला भनेर चाहिँ महादेवलाई चाहिँ त्यसपछि अब कसैले के भनेछ त भन्दाखेरि मुकुट देख्ने बित्तिकै बुद्ध ठानेर ओहो यो त मेरो गुरु पो रहेछ भनेर विरूपाक्षले चाहिँ वन्दना गरेर नमस्कार गरेर ढोक गरेर फर्के भनेर पनि लेखेको छ। कसैले चाहिँ के लेखेको छ त ओहो यो विरूप ए यो शिव महादेव पनि भगवान् बुद्धकै शरणमा गएको रहेछ, म पनि मेरो गुरुकै शरणमा रहेछ होइन। त्यसैले भगवान् बुद्धको शरणमा गएको व्यक्तिलाई के चाहिँ अब गुरुको शिष्यहरूलाई चाहिँ म के किन लात्ताले हिर्काउँ भयो छोड्यो भनेर छोडेर गएको भनेर पनि लेखिन्छ देखिन्छ। जे भए पनि विरूपाक्षले चाहिँ भगवान् ए त्यो शिव पशुपतिनाथको शिरमा भगवान् बुद्धको मुकुट देखेपछि गुरु ठानेर नै बुद्ध भनेको त उहाँको गुरु भयो, उहाँकै गुरुको बुद्धको कारणले गर्दाखेरि नै पाप मोचन भयो भनेर चाहिँ मन शान्त भएर सन्तुष्ट भएको रहेछ। अब बुद्धको मुकुट देखेपछि त लात्ता हान्न सकेन, आफ्नो गुरुलाई शिरमा राख्ने व्यक्तिलाई कसरी लात्ता हिर्काउँ भनेर चाहिँ अनि बुद्धलाई बुद्ध नै ठानेर अभिवादन गरेर फर्के भन्ने उल्लेखित पनि पाइन्छ। त्यसपछि विरूपाक्षको बाट महादेव शिव पशुपतिनाथ पनि बच्यो। अनि पशुपतिनाथले भगवान् बुद्धलाई वन्दना गर्दै के भने भन्दाखेरि त्यो उल्लेखित छ, तपाईँले मेरो जीवन रक्षा गर्नुभयो, तपाईँलाई धेरै धेरै साधुवाद, तपाईँको शरणमा म छु भनेर भनेको भन्ने पनि उल्लेखित पाइन्छ। र त्यही त्यो दिन चाहिँ हिजोको मुख अष्टमीको दिन थियो रे, त्यो मुख अष्टमीको दिनमा त्यसरी भगवान् बुद्ध कहाँ महादेव शरणमा आएको, भगवान् बुद्धले त्यो महादेवलाई त्यसरी चाहिँ मुकुट चढाएको, उसको जीवन सुरक्षा गरेको हुनाले हरेक मुख अष्टमीमा पशुपतिनाथमा भगवान् बुद्धको त्यो पञ्चबुद्ध अङ्कित त्यो मुकुट चाहिँ लगाइने भएको हुनाले नै
मुकुट अष्टमी हो तैपनि चाहिँ हाम्रो नेवारी भाषामा मुख भन्छ मुख अष्टमी भनेर उल्लेखित पाइन्छ उपासक उपास गरेर हुन त आजकल तपाईँको पहिला पहिला त सबै शिवलिङ्गहरूमा त्यसरी मुख अष्टमीको दिनमा सबै शिवलिङ्गहरूमा चाहिँ भगवान् बुद्धको त्यो मुख त्यो लगाउने प्रचलन थियो रे पहिला पहिला त्यहाँ उल्लेखित पाइन्छ कतै कतै होइन तर आजकल चाहिँ यो पशुपतिनाथमा चाहिँ अहिले पनि प्रचलन भइरहेको छ यसलाई चाहिँ अब गर्नुपर्ने जस्तो पनि छ किन त भन्दाखेरि पशुपतिनाथ पनि भगवान् बुद्धको शरणमा गएको छ प्रमाणित अहिले पनि भइरहेको छ त्यो एउटा परम्परा जोगाइराख्न सके तापनि भगवान् बुद्ध भनेको त साँच्चैकै देवताहरूको पनि गुरु शास्ता रहेछ भन्ने कुरा प्रमाणित त्यहाँबाट पनि हुन्छ होइन अब यो सम्पूर्ण इन्द्र महाराज ब्रह्मा देवताहरू सबैले भगवान् बुद्धलाई गुरु नै मान्नुहुन्छ होइन बुद्ध बिना त कोही पनि सिद्ध हुँदै हुँदैन बुद्ध भएपछि नै शुद्ध हुने हो होइन त्यो हिसाबले चाहिँ अनि त्यहाँबाट विरूपाक्षले के सोचे त भन्दाखेरि भगवान् बुद्ध नै श्रेष्ठ हुनु रहेछ भगवान् बुद्धको कार्यबाट चाहिँ अन्तत मन शान्त हुँदो रहेछ मन शीतल हुँदो रहेछ पापहरू मोचन हुँदो रहेछ भनेर आखिरमा त्यो विरूपाक्ष चाहिँ तपाईँको स्वयम्भूमा गएर चाहिँ भगवान् बुद्धको गुण स्मरण गरेर त्यहाँ बसेको भनेर पनि त्यहाँ पनि विरूपाक्षको त्यहाँ मूर्ति छ भनिन्छ होइन तपाईँ हेर्न जान सक्नुहुन्छ होइन त्यसरी चाहिँ त्यहाँ राखिएको भनेर पनि भनिन्छ कहिलेकाहीँ चाहिँ त्यो विरूपाक्षको भनेर होइन कि त्यो महावीरको पनि भन्नेहरू पनि नभएको होइन त्यो चाहिँ अब त्यो खोजनीतिको विषय छ मलाई पनि यो स्वयम्भूको विषयमा धेरै अध्ययन गर्नु मन थियो म स्वयम्भूमा जाँदाखेरि त्यहाँका बजाचार्यहरूसँग मैले कहिलेकाहीँ त्यो भलाकुसारी गर्छु अस्ति पनि म गएको बेलामा करिब एक घन्टा जतिको भलाकुसारी गऱ्यो मैले उहाँको नाम चाहिँ आएन उपासकको धेरै कुराहरू मैले स्वयम्भूको विषयमा यस्तो यस्तो भनिन्छ होइन यो स्वयम्भू नाटको विषयमा अब स्वयम्भू महाचैत्य भगवान् बुद्धको चाहिँ पाली ग्रन्थमा चाहिँ यसमा सारा बुद्धहरू चाहिँ स्वयम्भूमा उपस्थित हुनुपर्छ किन त भन्दाखेरि आदि बुद्ध नै स्वयम्भू हो भन्ने पनि त्यहाँ उल्लेखित पाइन्छ मैले स्वयम्भू पुराण पनि पढेको छु होइन अलिकति मलाई अध्ययन गर्न मन छ मैले चाहिँ यो थेरवाद होइन पाली ग्रन्थ मात्र अध्ययन होइन कि अरू अरू किताब पनि म पढ्छु पढ्न चाहिँ होइन तर आफू भिक्षु भएको हुनाले अब कथाहरू त थेरवाडकै कथाहरू मात्रै भन्ने हो हुन त तैपनि मलाई चाहिँ अलिकति खोजनीति चाहिँ मनपर्छ म स्वयम्भूको विषयमा बौद्धको विषयमा अलिकति मलाई चासो पनि लागेको छ किन भन्दाखेरि स्वयम्भू महाचैत्य त्यो साधारण चैत्य त पक्कै होइन अब त्यसमा चाहिँ तपाईँको स्वयम्भू पुराण होइन पुराण भनेपछि फेरि अर्कै किसिमले गयो तपाईँको विष्णु पुराण के पुराण भने जस्तो हो त्यो स्वयम्भू पुराण भएपछि त्यो पनि अलिकति अर्कै किसिमले ढल्किएको हो कि भन्ने हुन्छ अब हाम्रो बौद्ध साहित्यमा त्यस्तो पुराण भनेर त छैन अब त्रिपिटकमा त्यस्तो ग्रन्थहरू उल्लेखित छन् होइन निकायहरू चाहिँ छ होइन सूत्र भनेर स्कन्द भनेर चाहिँ छ अट्टकथा एनतेन भनेर छ तर यो पुराण भन्ने शब्द त त्यहाँ त उल्लेखित मैले त पाएन त्यसैले चाहिँ यो स्वयम्भू पुराण भनेको पछि लेखिएको हुन पनि सक्ला होइन अब पहिलाकै विषयहरूलाई आधार मानेर त्यति बेला पुराण पुराण भन्ने प्रचलन भएको हुनाले किताबको नाम पनि स्वयम्भू पुराण भनेर राखेको पनि हुन सक्ला त्यो आफ्नै विषय छ त्यो पनि मैले अध्ययन गरेँ मसँग पनि छ त्यो पुराण यत्रो मोटो किताब छ अझै पनि त्यसमा उल्लेखित के छ त भन्दाखेरि स्वयम्भू भनेको चाहिँ सारा जति पनि बुद्धहरू हुनुहुन्छ उत्पन्न हुनुहुन्छ सारा बुद्धहरू चाहिँ स्वयम्भू महाचैत्यमा उपस्थित हुनुहुन्छ र त्यहाँ गएर देशना पनि गर्नुहुन्छ भन्ने त्यो उल्लेखित पाइन्छ क्या त्यहाँ त्यसो भन्दै गर्दाखेरि मैले चाहिँ यो थेरवाद ग्रन्थमा खोजनीति गरेँ तर भगवान् बुद्धले चाहिँ यो चारवटा धामलाई चाहिँ ठुलो महत्त्व दिनुभयो जस्तै लुम्बिनी सारनाथ बुद्ध गया र कुशीनगर त्यो स्थानमा चाहिँ पाइला टेक्नु नै भनेर चाहिँ एउटा सूत्रमा नै भन्नुभएको छ क्या भगवान् बुद्धले चाहिँ अनि मलाई लागेको कस्तो त भन्दाखेरि अब स्वयम्भू महाचैत्य भनेको त्यस्तो सारा बुद्धहरूले चाहिँ पाइला टेक्नुपर्ने ठाउँ भनेपछि पक्कै पनि भगवान् बुद्धले त्यो ग्रन्थमा त त्यो पनि उल्लेख गर्नुपर्ने कुनै सूत्रमा त्यो पनि हुनुपर्ने हो भनेर मैले खोजनीति चाहिँ गरेँ तर त्यस्तो सूत्रहरू त अहिलेसम्म पाएको चाहिँ छैन क्या त्यहाँ होइन भनेपछि स्वयम्भू महाचैत्य भनेको त भगवान् बुद्ध साराले पाइला टेक्नुपर्ने भनेपछि हामीले पाइला न टेक्नु परेन र पर्यो नि त होइन त्यसो स्वयम्भू महाचैत्य भनेको चाहिँ महान होइन हो त्यो अब एउटा चाहिँ होइन यो कमलको फुलमा उत्पन्न भएको आदि बुद्ध नै त्यहाँबाट बुद्धको प्रादुर्भाव भएको त्यहाँबाट सुरु भयो भन्ने त्यहाँ उल्लेखित पनि पाइन्छ होइन
अब त्यो चाहिँ अझै चाहिँ त्यसको चाहिँ खोजनीतिको विषय अझै बाँकी त छँदैछ, त्यसमा त अब गर्दै गरौँला होइन। त्यसपछि हुरुपन्छेले भगवान् बुद्धको गुण स्मरण गरेर ओहो भगवान् बुद्धको शरणमा गएर मन शान्त शीतल आफूले गरेका पाप कर्महरू मोचन हुने जस्ता कुराहरूलाई मध्य नजर गरेर अन्तत बुद्धको गुण स्मरण गरेर भगवान् बुद्धको स्वयम्भू ना स्वयम्भू महाचैत्यमा हुरुपन्छे त्यहाँ पनि गएर भगवान् बुद्धको गुण स्मरण गरेर आजीवन बसे भनेर पनि भनिन्छ। अनि यो पशुपतिनाथमा चाहिँ तपाईँको को बागमती किनारमा चाहिँ वीरुपाच्यले चाहिँ यो जप गर्दै आफ्नो पापमोचन गर्दै गरेको बेलामा उसको आमा पनि आएर त्यहीँ बसेर चाहिँ पापमोचन गर्नको निमित्त आए भनेर पनि उल्लेखित पाइन्छ यहाँ। अनि कतिले चाहिँ वीरुपाच्य त जमिनमा गाडिएको छ, त्यो कसरी गाडिएको छ त भनेर उल्लेख गरिएकोमा चाहिँ यहाँ चाहिँ कथा किम्वदन्तीहरूमा के पनि उल्लेखित पाइन्छ त भन्दाखेरि अब महादेवको सारा चिज त्यसरी बिगारेर ऊ हिँडेको भएको हुनाले चाहिँ भक्तजनहरूले चाहिँ वीरुपाच्यलाई त्यसरी जप गरिरहेको बेलामा अब उसको जप गरेको शान्त दान्त भएर त्यहाँ बसिरहेको बेलामा त्यसका भक्तहरूले चाहिँ उसले पुरेको हो भन्ने पनि किम्वदन्तीहरू पाइन्छ। अनि वीरुपाच्यले त मेरो काम सकिसकेपछि म जब चाहिँ यो के भन्छ यो जमिनबाट माथि निस्किन्छु नि तब सबैलाई मैले चाहिँ फेरि गर्न जानेको छु भनेर चाहिँ बसेको रे बदला लिनुको लागि। अब त्यसैले चाहिँ जब तपाईँको वीरुपाच्यको जब त्यो समयकालदेखि नै कलियुग सुरु भएको किन त भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको विभिन्न चाहिँ पापकर्महरू भएको भन्ने कुराले होला कलियुग भनेर त्यसले कली पनि भनिन्छ होइन। अब कलियुग सकिन्छ त्यो वीरुपाच्य त्यहाँबाट जमिनबाट निस्केपछि कलियुग सकिन्छ र सत्ययुगको प्रारम्भ हुन्छ भनेर पनि के किम्वदन्तीहरू पाइन्छ। तर जेसुकै होस् यो यसको चाहिँ त सत्य तथ्य चाहिँ अझै निरीक्षण परीक्षण होइन विश्लेषण अन्वेषण गन्वेषणको विषय नै बाँकी छ। तर जे होस् मुख अष्टमीको दिन जहिले पनि शिव पशुपतिनाथमा चाहिँ भगवान् बुद्धको यो पञ्चबुद्ध अङ्कित चाहिँ यो मुकुट चाहिँ लगाउने प्रचलन अहिलेसम्म पनि पाइन्छ र हिजो पनि गरियो होला। अब यो वज्रयान र यो महायानको सन्दर्भमा त धेरै कुराहरू त्यहाँ उल्लेखित पाइन्छ, थेरवाडहरूमा चाहिँ यसरी चाहिँ उल्लेखित त नहोला सूत्रहरूमा चाहिँ नभएको हुनाले चाहिँ। तर कथा प्रसङ्गहरू चाहिँ यसरी भएको हो भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी दिएँ है उपासक उपासिकाहरू। र अब अन्तमा आज पुण्यानुमान गरौँ है, धेरै नौ पनि बजिसकेको छ। पुण्यानुमान गरौँ बुद्ध कुमार धर्मदेवी मानन्दर आफ्नो ज्वाइँ उदय श्रेष्ठ है उहाँको चाहिँ कार्तिक 27 गते शनिबार जन्मदिनको उपलक्ष्यमा परित्राण भोजन र आशीर्वाद हाल चाहिँ उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। छोरीहरू पलिस्ता छोरा निराजन सुजन र बुहारी कृति है उहाँ चाहिँ बुद्धरत्न धर्मदेवी मान्दा बिहारमा आउनुभएको त बिहानै उहाँहरू सोल्टी मोड न्यू रोड कोलोनीबाट हुनुहुन्छ र श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। त्यसैले जन्मदिन पर्नु हुने उहाँ उदय श्रेष्ठलाई चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको सुस्वास्थ्य दीर्घायु निरोगिता कार्य सिद्धिको होइन जीवनमा उन्नति प्रगति उद्योग गर्न सकोस् भनेर पनि आशीर्वाद दिन चाहेँ। त्रिरत्नको आनुभावले जीवनमा मङ्गल होस् कल्याण होस् जय होस् भनेर पनि आशीर्वाद गर्न चाहेँ। र कति उपासक उपासिका अस्तिको ध्यान केन्द्रको लागि सहयोग गर्ने उपासक उपासिकाहरूको नाम चाहिँ मैले लिस्ट बनाइरहेको छु, म भोलि भनौँला। आज पनि समय धेरै नभएको हुनाले आजलाई पुण्यानुमान गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। यो पुण्यको अनुभव श्रद्धेय गुरुवर ज्ञान पुण्य महास्तवीर भन्थे श्रद्धेय गुरुवर स्यादो उपनिधा विवंस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता सत्व प्राणी अमनुष्यहरूमा पनि यो पुण्य लाभ भई तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञात बन्धुहरूलाई पनि यो पुण्य लाभ भई सबैको हित सुख होस् भनेर आशीर्वाद गर्दै पुण्यानुमान गर्न चाहेँ। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि संवतं पुण्यसंपदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि संवतं पुण्यसंपदं सब्बे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया।
एतावता चम्मेहि संभतं पुण्य संपदं सभ्ये भूतानुमोदन्तु सम्भ संपत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं सबैको जय होस् मंगल होस् कल्याण सबैलाई साधुवाद।